नमस्कार, यो हो बिजनेस प्लस टेलिभिजन। म जितेन्द्र रसिक। यो समय हो अर्थ राजनीतिको। नेपालको अर्थतन्त्रको मेरुदण्ड मानिने नेपालका उद्योग व्यवसाय व्यवस्थापनका लागि स्थापित नेपाल उद्योग वाणिज्य महासङ्घको अधिवेशन सुरु हुन अब केही दिन मात्र बाँकी छ। कार्यसमिति चयनका लागि सहमति हुन नसक्दा अहिले चन्द्र ढकाल र किशोर कुमार प्रधान चुनावी मैदानमा हुनुहुन्छ। गत अधिवेशनबाट वरिष्ठ उपाध्यक्षमा जित हासिल गर्नुभएका शेखर गोल्छा यो अधिवेशनमा स्वतः अध्यक्षमा नियुक्त हुँदैछ। वरिष्ठ उपाध्यक्ष नै अर्को कार्यकालका लागि अध्यक्ष हुने भएकाले महासङ्घमा उक्त पद पाउन उद्योगी व्यवसायी दुई प्यानलमा विभाजित भएरै चुनावी मैदानमा छन्। तीमध्ये ढकाल प्यानलबाट जिल्ला नगर कार्य समिति सदस्यका लागि उम्मेदवारी दिनुभएका ललितपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष अजरमान जोशी आज हामीसँग हुनुहुन्छ। सर, स्वागत छ। धन्यवाद, नमस्कार। सुरुमा त तपाईँलाई शुभकामना, चुनावी मैदानमा हुनुहुन्छ। धन्यवाद। के छ, कस्तो हुँदैछ चुनावी माहौललाई? अब हाम्रो सबभन्दा बेस भने त सर्वसम्मत हो, तर अब एउटा प्रजातान्त्रिक प्रक्रियामा गइसकेपछि हामीले निर्वाचनमा जानु पनि अनुपयुक्त भन्न मिल्दैन। त्यही माहौल अनुसार अब साथीहरू हामी चाहिँ जानेछौँ, तर यो निर्वाचनलाई चाहिँ हामीले यो हाम्रो एजेन्डा भने व्यावसायिक ऐक्यबद्धता हो। त्यही कारणले चाहिँ निर्वाचन 13 गतेसम्म मात्र हामी दुई प्यानल भनेर सम्झेर त्यसपछि हामी सबै व्यवसायी हौँ, हामी सबै एउटै छातामुनि हौँ भन्ने चाहिँ तौरले जानुपर्छ जस्तो लाग्छ। परञ्च तपाईँ त ललितपुर उद्योग वाणिज्य सङ्घमा 25 वर्ष समय बिताइसक्नु भएको छ। यो अधिवेशनलाई चाहिँ कसरी हेरिरहनु भएको छ? अब यो पटक त होइन स्वतः वरिष्ठ उपाध्यक्ष अध्यक्ष हुने जुन गएको अधिवेशनदेखि त्यो प्रणाली लागू गरिएको छ, अहिले त्यही चुनावको लागि जुन वरिष्ठ उपाध्यक्षको लागि होइन दुई धारमा कडा प्रतिस्पर्धा हुँदैछ, कसरी हेरिरहनु भएको छ यसलाई? हुनु त मेरो यो लामो यात्रा यही जिल्ला नगर उद्योगवाणी सङ्घ, विशेष गरी ललितपुर उद्योगवाणी सङ्घमा धेरै समय आबद्ध भएको अनुभवको हिसाबले अलिकति मलाई कहीँ कहीँ लाग्छ यो विधानमा कहीँ चुकेको हो कि हामी एउटा वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष बन्ने जुन एउटा प्रावधान छ त्यसमा केही संशोधन गर्नुपर्ने कि जस्तो पनि लाग्छ। तर अहिले त हाम्रो जे विद्यमान विधान छ त्यही अनुसार हामी जानुपर्ने नै हुन्छ। अहिलेको पटकलाई चाहिँ त्यो स्वतः हुने गरेर पछि यसमा पनि केही संशोधन हुनुपर्छ कि जस्तो मेरो आफ्नो ठम्याइ छ। किनभने हाम्रो उम्मेदवारहरूले चाहिँ त्यही भनिरहनु भएको छ कि वरिष्ठ उपाध्यक्ष नै स्वतः अध्यक्ष हुने प्रणाली खारिज गर्नुपर्छ र यो हट्नुपर्छ भनिरहेको अवस्था छ। गर्नुपर्ने त्यही हो। अब मलाई लाग्छ हाम्रो सङ्घ भने चाहिँ अध्यक्षात्मक पद्धतिबाट चल्ने हो। त्यही कारणले अलिकति अधिकार र दायित्व यो छ नि कहीँ नमिले जस्तो वरिष्ठ उपाध्यक्ष गर्नु नै पर्ने भएपछि अध्यक्ष पनि होइन खुल्ला रूपमा चुनिनुपर्छ भन्ने मान्यता तपाईँहरूको? हजुर, निश्चित रूपमा अध्यक्ष खुल्ला रूपमा भयो भने चाहिँ सङ्घ अझ मजबुत हुन्छ जस्तो लाग्छ। किशोर प्रधानलाई जिताउनुपर्छ होइन, उहाँ चाहिँ लामो समय 28 वर्षसम्म महासङ्घमा आबद्ध हुनुभएको, उहाँको अनुभव महासङ्घलाई आवश्यक छ भनेर पूर्व अध्यक्षहरू लागिरहनु भएको छ भनिन्छ क्या। यो अवस्थामा तपाईँले चाहिँ चन्द्र ढकालको प्यानल रोज्नु भएको छ, किन रोज्नु भयो? सायद यसमा चाहिँ अब म कसैलाई को हुन्छ भन्दा पनि एउटा प्रजातान्त्रिक प्रक्रियामा गएपछि एक पक्ष चुनिनु पर्ने र चन्द्र ढकाल किन भन्ने चाहिँ यो माहौल सायद यहाँहरूले चाहिँ यहाँहरूकै यो विभिन्न प्रकाशनदेखि चाहिँ समाचार सम्प्रेषणमा पनि थुप्रो आइरहेछ। त्यो माहौल किन त चन्द्र ढकाल नै किन भन्ने यसमा चाहिँ उहाँको एउटा शालीन व्यवहार, उहाँ जहिले पनि जोसँग पनि नम्र व्यवहार हुने र समस्यालाई सुल्झाउनेतर्फ चाहिँ उहाँको चाहिँ पहलकदमी जुन देखियो, जुन हिसाबले चाहिँ यो त अब उद्योगवाणी महासङ्घ भन्दाखेरि एउटा सेक्टर मात्र होइन, यहाँ राजधानी मात्र होइन, 77 जिल्लाका 106वटा जिल्ला नगर उद्योगवाणी सङ्घ छन्। अहिले चाहिँ जिल्ला नगर उद्योगवाणी सङ्घ खोल्ने क्रम ज्यादातर रूपमा भइरहेछ। त्यसै गरी यसमा वस्तुगत सङ्घहरू छन्, त्यसै गरी एसोसिएट सदस्य दुई राष्ट्रिय सङ्घहरू छन्। यी सबैलाई चाहिँ एकै छातामुनि चन्द्र ढकालले चाहिँ नेतृत्व गरेर हाम्रो लक्ष्यलाई चाहिँ उहाँले चाहिँ पुरा गर्न सकिन्छ। उहाँको जुन व्यवहारले चाहिँ 77 जिल्लाका अध्यक्षहरू जो हामी चाहिँ एउटा चुनावी दौरानमा पनि एउटा माहौल देखियो, त्यो किन भन्दाखेरि चाहिँ
उहाँको जुन व्यवहार, उहाँको चाहिँ जुन समस्या पर्दाखेरि चाहिँ समस्यालाई सम्बोधन गरेर निराकरण गर्ने चाहिँ उहाँको व्यवहारले गर्दाखेरि नै भनेपछि यो क्षमता चाहिँ किशोर प्रधानमा छैन भन्न खोज्नु भयो? छैन त म कसैलाई पनि कसरी भनौँ होइन। त्यो चाहिँ सबैले आफ्नो अनुभूतिको हिसाबले नै माहौल आएको हो नि, चुनावी माहौल जुन हाम्रो चाहिँ यो जुन धनगढीदेखि चाहिँ नेपालगञ्ज भुतौल हुँदै चाहिँ पोखरा यता पूर्वमा भेरेटारमा जुन भेला भयो, त्यो भेलाले पनि निश्चित रूपमा उहाँको व्यवहार अथवा चाहिँ उहाँले चाहिँ आफ्नो उहाँहरूको समस्यालाई चाहिँ सम्बोधन नगरे भए चाहिँ त्यो माहौल बन्ने थिएन कि मै जित्छु भनेर अहिले किशोर प्रधान ज्यूहरू पनि त्यसरी लागिरहनु भएको छ। यो त एक पक्षले, अर्को पक्षले यो दाबी गरिरहनु त स्वाभाविकै हो होइन। चुनावमा कोही हार्छ भनेर त सायद उठ्दैन होला। तपाईँको विषयमा कुराकानी गरौँ। हजुर, तपाईँको उम्मेदवारी चाहिँ केका लागि? मेरो उम्मेदवारी मैले अघि पनि निवेदन गरेँ, म विशेष गरी जिल्ला नगर क्षेत्रबाट चाहिँ खुलातर्फ केन्द्रीय कार्य समितिमा मैले चाहिँ लडिरहेको छु। निश्चित रूपमा मेरो एउटा जुन 25 वर्ष ललितपुर वाणिज्यसङ्घमा मैले यो जिल्ला नगर उद्योग वाणिज्य नै हो ललितपुरमा जुन हिसाबले मैले चाहिँ जिल्ला नगरलाई बुझ्ने अवसर पाएँ, त्यही आधारमा केन्द्रीय सदस्यको नाताले पनि आखिर हाम्रो समस्या त त्यही हो। जिल्ला नगर चाहिँ ठुलाहरूको चाहिँ आफ्नै एक्सेस होला, सानाहरूको समस्या भने त एकै प्रकारको करिब 25 वर्ष तपाईँ ललितपुर उद्योग वाणिज्य सङ्घमा रहनुभयो, के गर्नुभयो त्यति बेलासम्म ललितपुरको उद्योग व्यवसायलाई होइन, त्यो क्षेत्रमा के गर्नुभयो? विशेष गरी ललितपुर अरू भन्दा पनि अलिक पृथक रूपमा छ। ललितपुरको चाहिँ पहिचान भने नै ललित कलासँग जोडिएका छन्। यहाँभित्र ललितपुरलाई चाहिँ अझ नजिकबाट बुझ्यौँ भने पुरातन रूपमा पनि हाम्रो ललितपुरका चाहिँ हरेक टोलको पनि यो काम अनुसारको चाहिँ नामाकरण भइरहेछ। जसरी जोमबाल काष्ठकलाका लागि प्रख्याति, त्यसै गरी ओकबाल नागबाल चाहिँ मूर्तिकलाका लागि प्रख्याति, त्यसै गरी चाहिँ काष्ठकलाका लागि चाहिँ जोमबाल हो। त्यसै गरी चाहिँ हाम्रो अवालेहरूको चाहिँ कामको लागि च्यासल माटाका भाँडाकुँडा, सुबाल यो परालजन्य उत्पादन आदि इत्यादि रूपमा चाहिँ यहाँको आफ्नै विशेषता पनि छन् यो पुरातन पाटन नगरको। त्यसै गरी बाहिरी रूपमा पनि यो खोकना भन्नासाथ खोकनाको तेल प्रख्याति छ। त्यसै गरी चाहिँ हाम्रो यो बुङ्गमतीको हस्तकला, त्यसै गरी लुबोको हाम्रो चाहिँ यो टेक्सटाइल। भनेपछि विभिन्न अन्य क्षेत्रको व्यवसाय भन्दा ललितपुरको व्यवसाय चाहिँ फरक छ, त्यो चाहिँ पक्कै शिल्प कलामा आधारित छ, जुन चाहिँ पर्यटनले ढाकेको छ। हजुर, ललितपुर हस्तकला नगरी, पर्यटक नगरीको रूपमा जुन छ, सांस्कृतिक नगरीको रूपमा, त्यसैलाई हामीले आर्थिक रूपान्तरणमा लान सकिन्छ। यही हाम्रो चाहिँ ललितपुरको पहिचान पनि हो जस्तो लाग्छ। अब तपाईँले एउटा ललित कलाको सहर भनौँ होइन, ललित कलाको जिल्ला जहाँको उद्योग व्यवसाय प्रतिनिधित्व गर्दै तपाईँ महासङ्घमा जाँदै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो गर्नेछौँ भन्ने एउटा योजना लिएर जाँदै त हुनुहुन्छ होला, के छन् त्यस्ता योजना? पक्कै ललितपुरलाई चिनाउनु त आफ्नो ठाउँमा म जहाँबाट प्रतिनिधित्व गरे हो, एक हिसाबले मैले ललितपुरलाई चिनाउने हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रियमा जुन हिसाबले पर्यटक भित्र्याउनेदेखि लिएर हस्तकलालाई प्रवर्धन गरेर यहाँका निर्यातजन्य उद्योगहरूलाई चाहिँ प्रोत्साहन गर्ने, प्रवर्धन गर्नेतर्फ लाग्नुपर्ने त पक्कै छ। त्यसको अलावा म जिल्ला नगरको सबैको एउटा विश्वासिलो रूपमा चाहिँ जाने भएकोले उहाँहरूको समस्यालाई पनि म राजधानी नजिकै जोडेको जिल्ला भएकोले चाहिँ सायद मैले चाहिँ उहाँहरूको समस्या निराकरण गर्नमा पनि ठोस योगदान उपत्यकाकै प्रतिनिधित्व पनि गर्नुहुन्छ तपाईँले? देशैभरको भन्नु पऱ्यो, अब चाहिँ जिताउनु हो भने त म उहाँहरूकै मतबाट जित्ने हो। उहाँहरूको समस्यालाई सम्बोधन गर्नेतर्फ भनेपछि देशैभरको हस्तकला ललित कलाको प्रतिनिधित्व गर्दै तपाईँ चुनावी मैदानमा हुनुहुन्छ। त्यसको अलावा पनि उहाँहरूको समस्या विशेष गरी चाहिँ अब प्रहरी प्रशासनदेखि अन्य चाहिँ यो राजस्वदेखि अन्य समस्याहरू पनि हुन्छ। मैले यहाँ बसेर खेल्न सक्ने भूमिकामा म सदैव तत्पर रहनेछु। महासङ्घमा नेतृत्वको लागि तपाईँको पृष्ठभूमिमा भएका कार्यहरूले पनि होइन धेरै महत्त्वपूर्ण भूमिका खेल्दछ। तपाईँले 25 वर्ष जुन ललितपुरको उद्योग वाणिज्य सङ्घमा काम गर्नुभयो, त्यहाँ के समस्या, चुनौती र अवसरहरू के रहेछन् त्यहाँ तपाईँले? निश्चित रूपमा यो लामो अवधिभित्र चाहिँ विगतमा ललितपुरमा चाहिँ एउटा जहिले पनि यो अनुगमन समय प्रहरी प्रशासनले चाहिँ धरपकड आदि इत्यादिको चाहिँ हुने गर्थ्यो, त्यो एउटा चाहिँ माहौल गर्थ्यो।
त्यसमा चाहिँ मेरो कार्यकालमा चाहिँ करिब करिब मैले 2 कार्यकाल चाहिँ अध्यक्षको जिम्मेवारी निभाउन पाएँ। त्यो धेरै चाहिँ अब समस्या छैन त भन्न मिल्दैन, तर धेरै निराकरण भएको चाहिँ यहाँका व्यवसायीले महसुस गरेका छ। त्यो किनभने चाहिँ हामीले चाहिँ 2 पाटोमा हाम्रा समस्यालाई 2 पाटोमा विचार गर्नुपर्छ छ। एउटा चाहिँ यो ऐन नियम कानुनसँगको समस्या, एउटा व्यावहारिक। धेरै कुरा हाम्रा जिल्ला उद्योग सङ्घका साथीहरू सबै खारेरै आएका हुन्छन्। उहाँहरूले यो अलि व्यावहारिक रूपमा सबैसँग सौहार्दपूर्ण वातावरणमा हातेमालो गरेर गएको खण्डमा चाहिँ हाम्रा व्यावहारिक समस्याहरू चाहिँ यी प्रशासनदेखि धरपकड यो कहिले भ्याटको समस्या आदि इत्यादि व्यावहारिक समस्यालाई चाहिँ हामीले निराकरण गर्न सक्छौँ जस्तो लाग्छ। त्यसै गरी अलिकति अरू चाहिँ के भन्छ चाहिँ हाम्रो ऐन नियमको समस्याहरू हामीले चाहिँ समयमै ती कुरालाई उत्थान गरेर चाहिँ सम्बन्धित निकायमा, अब भनौँ राजस्व समिति भने राजस्व परामर्श समिति, त्यसै गरी अन्य ऐन नियम भए चाहिँ सम्बन्धित निकायमा हामीले चाहिँ समयमै पुर्याउन सकेको खण्डमा चाहिँ यी समस्या हामीले चाहिँ धेरै निराकरण गर्न सक्छौँ जस्तो लाग्छ। तपाईँको कार्यकालमा चाहिँ यो मैले काम गरेँ, आहा यसले चाहिँ उद्योग व्यवसायमा ठुलै परिवर्तन आयो भन्ने त्यस्ता के काम भयो? मलाई लाग्छ मेरो कार्यकालमा एउटा आफूलाई अनुभूति भएको र सायद अरूले पनि मनन गर्नुभयो होला। एउटा जुन यो व्यावहारिक रूपमा आउने समस्याहरू प्रहरी प्रशासनदेखि राजस्वदेखि अन्यको समस्या, यो अनुगमनका समयमा हुने धरपकड, यो बजार बन्द आदिका समस्या चाहिँ धेरै जसो हल भएको जस्तो लाग्छ। दोस्रो ललितपुर चाहिँ अब मैले अघि नै निवेदन गरेँ हस्तकला नगरी हो। ललितपुरका हस्तकलालाई विभिन्न निकायमा पुर्याउनलाई, जसै गरी भुटान, भियतनाम, चाइना, त्यसै गरी चाहिँ हाम्रो चाहिँ ताइवान आदि इत्यादि मुलुकहरूमा, अझ भारत धेरै मैले चाहिँ उहाँ ती सङ्घहरूसँग चाहिँ अन्तर्राष्ट्रिय सङ्घहरूसँग चाहिँ सम्बन्ध स्थापित गरेर विभिन्न मेलामा भाग लिन लगाउने, प्रवर्तन गराउने तर्फ ललितपुर वाणिज्य सङ्घले पहल गरे जस्तो लाग्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरो जुन हामीले चाहिँ मेरो पहिलो कार्यकालमा 59 चैत 15देखि 22 गतेसम्म भएको ललितपुर महोत्सव, जसको संयुक्त आयोजनामा ललितपुर तत्कालीन उपमहानगरपालिका, ज्याप समाज लगायत ललितपुरका विभिन्न समाजहरू र ललितपुर युवा सङ्घ, त्यो महोत्सव यहाँहरूले पनि त्यो बेलाको फाइल पल्टाउनु भयो भने सायद माउन्टेन टेलिभिजनदेखि धेरैले त्यो बेला रेकर्ड पनि गर्नुभएको छ। यो पुरा ललितपुर नगरै जागे जस्तो चाहिँ विभिन्न टोलमा विभिन्न कार्यक्रम गरेर चाहिँ हामीले महोत्सव गरेका थियौँ। 10 लाख भिजिटरहरू थियो। टोल यो भनेपछि यो सङ्घको त्यहाँनिर काम प्रस्त देखिने गरी छ भन्न खोज्नु भएको? हजुर, त्यसले चाहिँ समग्र ललितपुरलाई पहिचान दिलाउनलाई र त्यसले चाहिँ एउटा आर्थिक रूपान्तरणको लागि चाहिँ धेरै भूमिका खेले जस्तो लाग्छ। अब अलिकति प्रसङ्ग जोडौँ। यो कोभिड-19 यसले विश्वलाई छोडेन, नेपाललाई पनि छोडेन। यो सन्दर्भमा नेपालका उद्योग व्यवसायीहरू पनि अहिले धराशायी अवस्थामा छन्, कतिपय उद्योग व्यवसाय छोड्न बाध्य छन्। ललितपुरको अवस्था के छ अहिले? ललितपुर मात्र यसमा पृथक त पक्कै होइन, किनभने विशेष गरी चाहिँ व्यावसायिक जगतलाई चाहिँ यो कोभिडले धेरै मार पारेछ। आफ्ना कामदारहरू पनि पार्नुपर्ने अवस्था छ, आफ्नो उद्योग पनि बन्द चलाउन सकेको अवस्था छैन, त्यसै गरी चाहिँ ब्याङ्कले चाहिँ छोड्नेवाला पनि अवस्था छैन। भन्दाखेरि ललितपुर यो समस्या ललितपुर मात्र पृथक होइन कि सबैको समस्या उही हो। विशेष गरी व्यावसायिक जगतले अन्य व्यवसाय र ललितपुरको व्यवसाय अलिकति फरक भएकोले हैन मैले यो जिज्ञासा राख्न चाहेको हुँ। जस्तै ललितपुर पर्यटनले मात्र धानेको सहरको रूपमा पनि बुझिन्छ। कोभिड-19 पछि पर्यटन व्यवसाय लगभग ठप्प जस्तै बन्यो हैन, त्यसको असर चाहिँ कस्तो रहेको छ अहिले भन्न खोजेँ? निश्चित रूपमा यो चाहिँ अब विशेष गरी पर्यटक त एकदम न्यू नै छ। ललितपुरमा चाहिँ एउटा होटल भन्दा पनि हेरिटेज होमको रूपमा जुन विकास भएर सबैले चाहिँ एउटा आर्थिक रूपान्तरणको लागि, आर्थिक उत्थानको लागि चाहिँ एउटा भइरहेको थियो। हस्तकला, यो हेरिटेज होम, यो पर्यटन, तीनटा चाहिँ एउटा एक अर्काका पर्यायवाची रूपमा चाहिँ ललितपुरका वासीहरू डिपेन्डेन्ट भइरहेको अवस्थामा अब जब पर्यटकै नआएर अवस्थामा त्यो बेला चाहिँ निश्चित रूपमा यसले चाहिँ नराम्रो असर पार्ने। अहिले के गरिरहनु भएको छ उद्योग व्यवसायीहरू? पर्यटन थप्पै छ, अहिले पनि त फाटाफुटा भर्खर देखिन थालेको छैन, पर्यटकहरू अलिअलि मात्र देखिन थालिएको छ। अहिलेको अवस्था चाहिँ के छ? उहाँहरू कसरी सस्टेन भइरहेको अवस्था छ? अहिले खासै सस्टेनै भएर चाहिँ भन्न त अब धेरै अझ पनि भन्दैछ, तर पनि अब चाहिँ हामी आशा राखौँ यसमा चाहिँ चाँडै चाहिँ
यो समस्या सुल्झिन्छ भनेर आशा मात्र राखेर नहोला नि त। त्यहाँको स्थानीय सरकारले काम गर्नु पर्ला, सरकारले गर्नु पर्ला, एउटा योजना दिनु पर्ला नि त उद्योग व्यवसायलाई। अब कोभिड पछि, कोभिड सँगै हामी कसरी अगाडि जाने, त्यस्तो कुनै योजना बनाउनु भएको छ नि तपाईँहरू? यसको लागि हामी सम्बन्धित स्थानीय सरकारसँग बसेर विशेष गरी चाहिँ यो, किनभने नगरपालिकासँग प्रत्यक्ष जोड छ, हामी एउटा प्याकेज बनाएर चाहिँ उहाँहरूलाई चाहिँ हाम्रा व्यवसायहरूलाई कसरी उठान गर्न सक्छौँ यसतर्फ हामी जानेछौँ। यो 6 महिना लामो बन्दीको समयमा यस्तो कुनै योजना बनेन? खासै यस्तो चाहिँ सङ्घले आफ्नो तर्फबाट, त्यसै गरी विभिन्न वस्तुगत सङ्घले आफ्ना कामदारहरूलाई प्याकेज दिने चाहिँ त्यो आफ्नो हिसाबले केही भएको छ। होइन, तपाईँहरू एउटा सङ्घ भएपछि कमसेकम यस्तै समस्यामा होइन तपाईँहरूको काम देखिनुपर्ने, नीतिगत रूपमा होस् होइन, यो व्यवहारिक रूपमा होस्, देखिनुपर्ने त यति बेला हो नि त। तर खै प्रभावकारिता देखिएन। यसमा चाहिँ पक्कै हुन्छ। यो अहिले अलिकति चाहिँ यो सबैजना कोभिडसँग डराइरहेको अवस्थामा भएकोले सायद अलिकति चाहिँ यो होला कि यसैमा धेरै हाम्रा मेयरहरू पनि, 3 जना ललितपुरका 3 जना मेयरहरू चाहिँ कोभिडसँग जुझेर भर्खर निस्कनु भएको छ। त्यही कारणले पनि अलिक पछि हामी परेको हो कि सिस्टमले काम गर्ने संयन्त्र बनाउनु पर्यो, व्यक्तिगत होइन। होइन, यसले त्यो भएपछि कोभिडले जसलाई असर गरेपछि सिस्टमले काम गरिरहन्छ, त्यो असर पर्ने त थिएन नि होइन। त्यो खालको संयन्त्र हामीले बनाउन नसकेको हो भन्ने लाग्दैन तपाईँलाई? पक्कै अलिकति यसमा हामी कतै चुके हो कि भन्ने जस्तो लाग्छ। हुन त म चाहिँ नेतृत्व वर्गमा म चाहिँ अहिले छैन, एक पूर्व अध्यक्षको नाताले सल्लाह दिने एउटा त्यसमा त हुनुहुन्छ नि तपाईँ, सल्लाहकारको रूपमा त हुनुहुन्छ नि त अहिले। त्यो हिसाबले चाहिँ हामीले चाहिँ तिनै नगरपालिकालाई एकसाथ राखेर कोभिड पछिको हाम्रो चाहिँ व्यवसाय प्रवर्धनको लागि कसरी जाने एउटा अन्तर्क्रिया गरेर ठोस योजना ल्याउनुपर्छ भन्ने मलाई लाग्दछ। अब फेरि महासङ्घकै चुनावको विषयतिर केन्द्रित हौँ। तपाईँ त्यहाँ जित्नु भयो भने तपाईँसँग के योजना छ? यो काम गर्ने छौँ भन्ने एउटा प्रतिबद्धता होला, एउटा योजना होला, के छन् त्यस्ता? मलाई लाग्छ महासङ्घलाई एउटा चाहिँ यो निजी क्षेत्र चाहिँ सरकारपछिको दोस्रो ठुलो सञ्जाल भएको हो। त्यसमा पनि विशेष गरी अरू सङ्घ भन्दा पनि जिल्ला नगर सङ्घको चाहिँ आफ्नो धेरै छ, किनभने ग्रासरुटसम्म फैलिने भने चाहिँ महासङ्घलाई पहिचान दिने, ग्रासरुटसम्म लाने र भने चाहिँ जिल्ला नगर उड्डयन सङ्घ नै हो। तर महासङ्घको 50% हिस्सा ओगटेको जिल्ला नगरलाई चाहिँ आफ्नै सचिवालय छैन, त्यहाँ गुनासो सुन्न सेल छैन आदि इत्यादि कारणले पनि अलिकति जिल्ला नगरका हाम्रा सदस्य साथीहरूको चाहिँ गुनासाहरू छन्। पहिलो कर्तव्य, अब म पनि सायद त्यसैभित्र पर्छु होला, जिल्ला नगरका सम्बन्धित उपाध्यक्षलाई मैले साथ दिनुपर्छ। पहिलो कर्तव्य जिल्ला नगरको समस्या सुन्ने चाहिँ एउटा सेल, त्यहाँनिर एउटा अलग सचिवालय हुनुपर्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ हामी चाहिँ सधैँ तत्पर रहनेछ र त्यहाँबाट चाहिँ हामीले मैले अघि नै निवेदन गरेर दुईवटा हाम्रो चाहिँ व्यावहारिक त हाम्रा जिल्लाका साथीहरूले आफै सुल्झाउनुहुन्छ, ऐन नियमका समस्याहरूलाई समयमै हामीले चाहिँ सम्मति कलेक्सन गरेर लबिङ गरेको खण्डमा चाहिँ हाम्रा समस्याहरू धेरै न्यूनीकरण गर्न सकिन्छ। त्यही कारणले मेन हामीलाई चाहिँ अब जिल्ला नगर सचिवालयकै आवश्यकता महसुस छ। त्यो एउटा बनाउन सकेको खण्डमा चाहिँ धेरै समस्या हाम्रो तर्छ र मेरो विगतको अनुभवले पनि जुन अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा सम्बन्ध मैले ललितपुर उड्डयन सङ्घ मार्फत जुन सम्बन्ध स्थापित गरेका थिएँ त्यसलाई अझ बढाएर ती सबै 77 उड्डयन सङ्घहरूलाई पनि अझ सहभागी गराउनतर्फ पहल हुनेछ। अब यो समृद्धिको आधार राज्य निजी क्षेत्र साझेदार भनेर तपाईँहरूले एउटा स्लोगन नै बोक्नु भएको छ अहिले तपाईँहरूको प्यानलले भनौँ। हजुर, यो भनेको चाहिँ के हो? यो नाराअनुसारको हाम्रो चाहिँ चन्द्र ढकालजीले जुन यो नारा दिनुभएको छ त्यसमा हामी सबै प्रतिबद्ध हुन्छौँ र यो भने चाहिँ उहाँहरूले चाहिँ समृद्धिको आधार जुन खोज्नु भएको छ, यो भने हाम्रो छात्र सङ्गठन बलियो बनाएर उहाँहरूको समस्या न्यूनीकरण गर्न सक्यो भने त्यो नै एउटा चाहिँ समृद्धिको आधार नै हुन्छ। त्यो भने आर्थिक गतिविधि हाम्रो चाहिँ निजी क्षेत्रलाई चाहिँ सरकारले हेर्दै हेरेन भन्ने एक खालको आरोप पनि लाग्ने गर्छ क्या, सरकारले त्यसरी आरोप लगाइरहेको छ कि तपाईँहरूकै विभिन्न उम्मेदवारहरूले। त्यही अवस्था हो अहिले? पक्कै अलिकति चाहिँ छात्र सङ्गठन अलिक कमजोर भयो भने सरकारले गर्ने दृष्टिकोण त्यही हुन्छ। भनेपछि अहिले छात्र सङ्गठन यो महासङ्घ चाहिँ कमजोर छ? पक्कै अलिकति हामीले स्वीकार्नुपर्छ। त्यो सरकारपछि चाहिँ होइन लगभग धेरै अधिकांश जिल्लामा एउटा शाखा विस्तार भएको महासङ्घ यो, जसले चाहिँ कामै गर्न सकेन भन्छ क्या।
उद्योग वाणिज्यको क्षेत्रमा केही कामै गर्न सकेन, त्यसैले यो महासङ्घ कमजोर बन्दै गएको हो भन्ने एउटा विश्लेषण पनि गरिन्छ कि अवस्था यही हो तपाईँको नजरबाट? ठ्याक्कै त्यही त नभनौँ, तर चाहिँ कमजोरी हाम्रै तर्फबाट भएर पनि यो हामीले आफ्नो पहिचान देखाउन सकेन। त्यही कारणले हामीले निर्वाचनलाई चाहिँ तेरगेटाभित्र बिर्सेर सबै व्यवसायहरू एकजुट भएर चाहिँ हाम्रो यो सङ्घ भनेर चाहिँ जित्नेले पनि अब महासङ्घले अब आउने कार्य समितिले के कस्ता योजना अघि सार्दा राम्रो होला? तपाईँको सुझाव अहिलेको अध्यक्ष भनौँ न, अब होइन स्वतः अध्यक्ष हुने गोल्छाको लागि पनि काम लाग्न सक्छ, उपाध्यक्षको लागि पनि काम लाग्न सक्छ। अब यसमा चाहिँ ठ्याक्कै यसै भन्नु भन्दा किनभने चाहिँ महासङ्घमा चाहिँ शेखर गोल्छाजी चाहिँ स्वतः अध्यक्ष हुँदै हुनुहुन्छ, उहाँ आफ्नो ठाउँमा हुनुहुन्छ। अब चाहिँ उहाँले पनि एउटा के भन्छ चाहिँ निर्वाचन पछिलाई त्यो चाहिँ छोड्नुपर्छ, हुन त उहाँ अहिले नै स्वतन्त्र हुनुपर्ने। मैले उदाहरणको लागि भन्न चाहेँ, यदि तपाईँ अध्यक्ष हुनुभएको भए मसँग यो योजना हुने थियो भन्ने हुन्छ नि एउटा? मेरो हिसाबमा त जिल्ला नगरको सचिवालय स्थापना अघि भने जिल्ला नगरलाई सशक्त पार्न सक्यो भने चाहिँ नेपाल उद्योग महासङ्घ चाहिँ अझ सशक्त हुन्छ जस्तो लाग्छ। किनभने चाहिँ ग्रासरुटसम्म पुग्ने समस्या भने किनभने ठुला कम्पनीहरूको ठुला उसको त आफ्नो आफ्नै हिसाबले पहुँच हुन्छ, तर चाहिँ जुन सानालाई हामीले समेट्न सक्यो भने त्यो नै एउटा चाहिँ ग्रासरुटसम्म पुगेर चाहिँ पुग्नु भने नेपाल उद्योग वाणिज्य महासङ्घ बलियो हुने जस्तो लाग्छ। त्यो भन्दैमा मैले चाहिँ अरू सेक्टर चाहिँदैन भने होइन, दुई राष्ट्र पनि सबैको आफ्नो भूमिका छ, दुई राष्ट्र पनि आफ्नै छ, वस्तुगत सङ्घहरूको पनि आफ्नै पहिचान छ, तर के भन्छ ग्रासरुटसम्म पुग्ने भने जिल्ला नगरै हो। त्यसलाई सशक्त पार्नु। तपाईँ जिल्ला नगरको उम्मेदवार भएकोले पनि यसलाई बढी प्राथमिकतामा राखेर सजेसन दिँदै गर्नुभएको? यो त वास्तविकता हो। भनेपछि अब यो महासङ्घमा चाहिँ महिला प्रतिनिधित्वको कुरा पनि खुब उठ्छ क्या। तपाईँहरू 33% को कुरा गर्नुहुन्छ होइन, तर अहिले 3% करिब करिब त्यति पनि छैन। किन यसरी महिला प्रतिनिधित्वको होइन एउटा कमी भनौँ न, त्यो आभास गरिरहेका छन् महिला प्रतिनिधित्वहरूले? निश्चित रूपमा हुन त हिजो महिला नै विहीन अवस्थामा एक महिला त आज भवानी राणाजी अध्यक्ष हुनुभयो, उहाँ अध्यक्ष हुनुभयो। अहिले त्यसमा पनि महिलाको सङ्ख्या अहिलेको कार्य समितिको लागि उम्मेदवारका लागि चाहिँ यो जसले दिनुभएको छ त्यहाँ पनि महिला 3% भन्दा छैन क्या, त्यो पनि त्यति पनि छैन। त्यो हुनुमा मलाई लाग्छ विभिन्न सङ्घहरूमै जिल्ला नगर सङ्घ भनौँ अथवा वस्तु सङ्घ भनौँ त्यही महिला प्रतिनिधित्व कम भएकोले तपाईँले भने जस्तो ग्रासरुटसम्म काम नभएकोले महिला उद्योगी व्यवसायीहरू चाहिँ महासङ्घसम्म आउन कठिनाइ भइरहेको अवस्था त्यो पक्कै हो। तर चाहिँ के भन्छ अलिकति चेन्ज हामीले चाहिँ किनभने अहिले चाहिँ हरेक जिल्लामा महिला उद्यमी समिति भनेर चाहिँ अहिले चाहिँ गठन भइरहेछ, त्यसबाट चाहिँ अलि नेतृत्व खारेर आएको पनि हामीले महसुस गरेका छौँ। त्यो भएर चाहिँ हामी आशावादी हौँ चाँडै नै यहाँले भने जस्तै 33% पुगिन्छ भन्ने, तर चाहिँ त्यसको लागि चाहिँ तलैबाट चाहिँ त्यो आउनुपर्ने नेतृत्व चाहिँ आउनुपर्ने देखिन्छ। भनेपछि तल्लो स्तरमा महासङ्घको नजर भनौँ अथवा महासङ्घको प्रभाव न्यून रहेको अवस्था हो भन्ने देखियो। अब त्यसरी पनि त नभनौँ होला, किनभने चाहिँ अब त्यो महासङ्घले हस्तक्षेप गर्ने पनि भएन, तलैबाट चाहिँ त्यो निर्वाचित भएर आउने प्रक्रिया हो। सबै आफ्नो सङ्घको पनि आफ्नै प्रक्रिया हुन्छ, तर के भने एउटा चाहिँ सबै सङ्घहरूले चाहिँ महिला उद्यमी समिति पनि चाहिन्छ है भन्ने हिसाबले चाहिँ अहिले बिस्तारै सबै ठाउँमा चाहिँ महिला उद्यमी त्यो सेल बनाउनतर्फ चाहिँ अब सबै सङ्घहरू बढिरहेछ। अब मैले धेरै जसोलाई एउटा जिज्ञासा राख्ने गरेको थिएँ, महासङ्घमा चाहिँ विगत जस्तो महासङ्घ शुद्ध व्यवसायी र उद्योगीको भएन, राजनीति भयो होइन, यसभित्र पनि ठुलो चलखेल भइरहेको छ, जसले प्रभाव बनाउन सक्यो उही उम्मेदवार होइन जित्ने अथवा आउने अवस्था छ भनिएको छ कि धेरैको गुनासो पनि छ उद्योग व्यवसायीहरूको अवस्था त्यही हो अहिले। यसै पनि नलिउँ होला, राजनीति पृथक त हुन सक्दैन होला, तर के भन्छ चाहिँ हामी व्यावसायिक जगत चाहिँ राजनीतिलाई हाबी गर्न नदिउँ। हामी चाहिँ हाम्रो एजेन्डा भने चाहिँ व्यावसायिक जगतलाई नै उत्थान गर्ने हो। त्यही कारणले चाहिँ अब कसैले राजनीतिलाई हाबी गर्न चाहन्छ त्यो अर्कै पाटो होला, तर कमसेकम हामी त्यहाँ जानेहरूले त एउटा सोच्नु पऱ्यो कि यो व्यावसायिक सङ्गठन हो, राजनीतिक सङ्गठन होइन, राजनीति गर्ने भए चाहिँ ठाउँ प्रशस्त छ। त्यही कारणले अब चुनावको समयमा केही अलिकति प्रभाव चाहिँ अर्कै होला, तर चुनावपछि चाहिँ त्यो राजनीतिलाई बिर्सेर हाम्रो एजेन्डा व्यावसायिक एकैपल्ट नै हो भन्ने हिसाबले जानुपर्छ जस्तो लाग्छ। कहिलेकाहीँ यो सहमतिमै टुङ्गिदिए हुन्थ्यो, यस्तो कोभिडको बेला यो निर्वाचन चुनावमा नगइदिए हुन्थ्यो भन्ने जस्तो लाग्दैन? पक्कै यो सहमति भनेर एकदम
सधैँको लागि अहिले कोभिड मात्र होइन कि सधैँको लागि राम्रो र अझ चाहिँ सङ्घलाई सशक्त बनाउने माध्यम पनि हो। त्यो हुनुपर्छ नै जस्तो लाग्छ। तर अब भएन भने आखिरी एउटा प्रक्रियामा वरिष्ठ उपाध्यक्षले मात्र सहमति खोज्ने होइन नि, तपाईँ जस्तो होइन प्यानलभित्र रहेका विभिन्न सदस्यहरूले पनि त त्यसको लागि पहल गर्नुपर्ने हो नि, होइन र? तपाईँहरू चाहिँ अब वरिष्ठ उपाध्यक्षले जे भने त्यही पछि लगाएर प्यानल वाइज विभाजित हुने अनि सहमति आवश्यकता हो भन्दै हिँड्न मिल्छ र भने होइन। यसको लागि त सबै पछि लाग्नुपर्छ। कोही एक पक्ष मात्र लाग्नुभन्दा तलदेखि माथिदेखि माथिसम्म माथिदेखि तलसम्म सबैले चाहिँ यसमा चाहिँ आफ्नो आफ्नो तर्फले भूमिका खेल्नुपर्छ जस्तो लाग्छ। एउटा जिज्ञासा राख्न चाहेँ, पछिल्लो समय मतदातालाई प्रभावमा पार्न निकै खर्च हुने गरेको छ भनिन्छ क्या। सबै ठाउँमा तपाईँ त विभिन्न जिल्ला दौड गरेर पनि आउनुभएको छ होइन, त्यस्तो देखिन्छ? त्यो त खासै भन्न, यो व्यावसायिक सङ्गठन हो, यसमा चाहिँ त्यस हिसाबले त हेर्नु मिल्दैन जस्तो लाग्छ। किनभने चाहिँ एउटा सुमधुर सम्बन्ध नै निर्वाचनमा चाहिँ ठुलो त्यसले भूमिका खेल्छ जस्तो लाग्छ। एकचोटि हामीलाई चाहेको बेलामा मात्र उहाँहरूलाई बोल्ने अनि भोलिदेखि निर्वाचन पछि बिर्सिने भयो भने त सायद त्यसले प्रभाव पार्छ। भनिन्छ क्या, मलाई त लाग्दैन। मैले किनभने चाहिँ सधैँ म व्यक्तिगत रूपमा गए पनि सङ्घ संस्थाहरू यसो साथीभाइहरू जिल्लामा कहीँ जिल्लामा गए पनि आफ्नो व्यक्तिगत काममा गए पनि उहाँहरूलाई हाई हेलो गर्ने चलन छ। त्यही कारणले चाहिँ सबैसँग सुमधुरै सम्बन्ध जस्तो लाग्छ। भनेपछि त्यस्तो अवस्था छैन भन्ने तपाईँको मान्यता? मेरो मान्यता। हामी अन्तिम चरणमा छौँ, के भन्नुहुन्छ? अब चुनाव त नजिकिसक्यो होइन, तपाईँका पनि मतदाता होलान् होइन, तपाईँका पनि शुभेच्छुकहरू होलान्, के भन्नुहुन्छ उहाँहरूको? निश्चित रूपमा म व्यक्तिगत रूपमा पनि यो सङ्घमा भए पनि नभए पनि मैले विगतमा पनि त्यही व्यवहार हो, उहाँहरूसँगै म साथ रहन्छु। यही मलाई पहिचान दिलाउने पनि यही ललितपुर उद्योगवानीसँग नै हो। त्यही कारणले म जिल्ला नगरको प्रतिनिधित्व गरेर चाहिँ उम्मेदवारी प्रस्तुत गर्दैछु। सबैले मलाई मत दिन्छ भन्ने म विश्वास पनि लिन चाहन्छु र म चन्द्र ढकाल जित्छु लगायत विश्वास पनि छ। हजुर, उपाध्यक्षमा गुरनित तिवारी लगायत मेरा सम्पूर्ण टिमलाई जिताइदिनु भयो भने अझ हामीले चाहेको परिवर्तन, अझ हामीले चाहेको चाहिँ यो सङ्घको महासङ्घलाई गरिमा बढाउनलाई चाहिँ भूमिका खेल्न सक्छ जस्तो लाग्छ। यहाँहरूको जुन विश्वास माया ममतालाई म चाहिँ नकारात्मकतर्फमा जान्न म चाहिँ वचनबद्ध व्यक्त गर्न चाहन्छु। हस्, स्टुडियोसम्म आएर समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष गरी यस्तो अवसर दिनुभएको म जितेन्द्रजी लगायत बिजनेस प्लस टेलिभिजनलाई परिवारलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद, नमस्कार। आजको अर्थ राजनीतिमा नेपाल उद्योग वाणिज्य महासङ्घको अधिवेशनमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। जिल्ला नगर कार्य समिति सदस्य उम्मेदवार अजरमान जोशी हामीसँग हुनुहुन्थ्यो। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। म जितेन्द्र रसिक बिदा हुन्छु। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।